हरिबोधिनी एकादशी व्रतः। ॐ शर्मचन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ कार्तिक शुक्ल एकादशी कथा। ब्रह्मोवाचः पर्वोधिन्यश्च माहात्म्यं पापग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृण्वस्व मुनिसत्तमः। तावद्गर्जति विप्रेन्द्र गंगा भागीरथी चितौ यावन्नायति पापग्निः कार्तिके हरिबोधिनी तावद्गर्जन्ति तीर्थानि समुद्रं सरंसि च यावत् पर्वोधिनीं विष्णुस्तीर्थीनां याति कार्तिकेः। अश्वमेधसहस्राणि राजसूयशतानि च एकैनैवोपवासेन पर्वधिन्या लभेन्नरः। नारद उवाच एकभुक्तेन किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच एकभुक्तेन जन्मोत्थं नक्तेन द्विजनोर्भवम् सप्तजन्मभवं पापम् उपव्यासेन नश्यति। यद्दुर्लभं यदप्राप्यं त्रैलोक्यं न तु गोचरम् यदप्ये प्रार्थितं पुत्रं ददाति हरिबोधिनी। मेरुमन्दरमात्राणि पापान्युग्राणि येनि तु एकेनैव उपवासेन दहते पापहारिणिः। पूर्वजन्म सहस्रैस्तु यद्दुष्कर्मोपार्जितं जागरेण प्रबोधिन्यं दहते तुलराशिवत्। उपवासं प्रबोधिन्यं ये करोति स्वभावतः विधिवन्मुनिशार्दूल यथोक्तं लभते फलम्। यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नर स्वल्पं मुनिवर श्रेष्ठं मेरुतुल्यं भवेत् फलम्। विधिहीनं तु ये कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारदः। सन्देहीनो व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैते सा तिष्ठते देहे धर्मशास्त्र विदूषके। परदाररते मूर्खे कृतघ्ने वञ्चके तथा धर्मो न तिष्ठते देहे एतेषामपि देहिनाम्। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितम्। ब्राह्मणे च विशेषेण चाण्डाल सदृशा बुभौ सवत्रिका वा विधवां ब्रह्मणो यदि सेवते मुनिशार्दूल सान्वयो यति असंशयम्। परदाराभिगमनं कुरुते यो द्विजाधम सन्ततीर्णं भवेत् तस्य फलं जन्मार्जितं नहि। गुरूणां च विप्रैश्च योऽहङ्कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम्। आचारभ्रष्टदेहानां विरसलेगामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां परङ्मुखः। पतितैषा सङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति यमालये। धर्मनष्टनृणां तेषां स्वागतासनभोजनै तेषां वै नश्यते वत्स कीर्तिरायु प्रजासुखम्। साधूनामपमानं तु ये कुर्वन्ति नराधमा
त्रिवर्गफलहीनस्ते दह्यन्ते नरकाग्निनः कृत्वावमानं साधूनां ये ऋष्यन्ति नराधमा वारयन्ति न ये मूढास्ते पश्यन्ति कुलक्षयम् आचारभ्रष्टदेहस्य पेशुनस्य शठस्य च ददतो जुहतो वापि गतिस्तस्य न विद्यते तस्मान्नत्वाचरेत् किञ्चित् दशभं लोकगर्हितं सदाचारवता भाव्यं यथा धर्मो न नश्यते यदहेन्ति मनोवृत्त्या करिष्याम पर्वोदिनीं तेषां विलीयते पापं पूर्वजन्म शतोद्भवम् समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयेत्याशो पर्वधिन्यं तु जागरेः वसन्ति पितरोरिष्टा विष्णुलोकेत्यलङ्कृतः विमुक्ता नरकैर्दुःखैः पूर्वकर्म समुद्भवैः कृत्वा तु पातकं घोरं बर्महत्याधिकं नरः कृत्वा तु जागरं विष्णो दौतपापो भवेन्मुनेः दुष्प्राप्यं यत् फलं रम्ये अश्वमेधा दिविर्मखे प्राप्यते यत् तत्सुखेनैव पर्वधिन्या तु जागरेः आप्लुप्त्या सर्वतीर्थेषु दत्त्वा गां काञ्चनं महिं न तत्फलमवाप्नोति यत्कृत्वा जागरं हरेः जातः स एव सुकीर्तिं कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूल कीर्तायेन पर्वोधिनिः यथा ध्रुवं नीलं मृत्यु धननाशस्तथा ध्रुवम् इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं दिनम् येनिकानि च तीर्थानि त्रैलोक्यं सम्भवन्ति च तानि तस्य गृहे सम्यग् ये करोति पर्वोधिनीम् सर्वकृत्यं परित्यज्यं तुष्ट्यर्थं चक्रपाणिनः उपोष्य एकादशी रम्या कार्तिके हरिबोधनिः सज्ञानी सचयोगी च शतपस्वी जितेन्द्रिय भोगो मोक्षस्य तस्यास्ति उपास्ते हरिबोधनिम् विष्णुप्रियतरा वैशा धर्मसारस्य दायिनी स्वकृदेनामुपस्यैव मुक्तिमाक् च भवेन्नरः पर्वदिनी उपोषित्वा न गर्भे विशते नरः सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वीत नारदः कर्मणा मनसा वाचा पापं यत् समुपार्जितं तच्छालयति गोविन्द पर्वधिन्या तु जागरेः स्नानं दानं जपो होमं समुद्दिश्यं जनार्दनम् नरः यत्क्रियते वत्सं पर्वधिन्यं तदच्छेयं यर्चयन्ति नरास्तस्यं भक्त्या देवं च माधवं समुपस्य प्रमुच्यन्ते पापस्ते शतजन्मनिः महाव्रतमिदं पुत्रं महापापघनाशनं पर्वोदवासरं विष्णुर्विधिवत् समुपोषयेत् वर्तनानेन देवेश परितोष्ये जनार्दनं विराजयन् दिश सर्वा पर्यति भगवन् हरे कर्तव्यैष प्रयत्नेन नरे कान्तिमभीप्सभे एकादशीं ऋषि श्रेष्ठ कार्तिके तु पर्वोधिनीम् बाल्ये यच्चार्जितं वत्स यौवने वार्धके तथा शतजन्म कृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कमाद्रै मुनिश्रेष्ठं सौगुह्यामपि नारद तच्छालयति गोविन्दमस्यामभ्यर्च्य भक्तितः धनधान्यवहा पुण्य सर्वपापहरा परा तामुपस्य हरे भक्त दुर्लभं न भवेत् क्वचित् चन्द्रसूर्यपरागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणं प्रोक्तं पर्वधिन्या तु जागरात् स्नानं दानं जपो होनं स्वाध्यायो देवतार्चनम् तत्सर्वं कोटितुल्यं तु पर्वधिन्यं तु यत्कृतं जन्म प्रभृति यत्पुण्यं नरेणार्भ्यर्चितं भवेत् वृथा भवति तत्सर्वम् अकृत्वा कार्तिकव्रतम् अकृत्वा नियमं विष्णु कार्तिकं यक्षिपेन्नर जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारदः तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दनः उपासनीय विप्रेन्द्र सर्वकामफलप्रदः परान्नं वर्धयेद्वस्तु कार्तिके विष्णु तत्परः परान्न वर्जनाद् वत्स चन्द्रायण फलं लभेत् न तथा तुष्यते गैर्न दानैर्वागजादिभिः यथा शस्त्रकथालापैः कार्तिके मधुसूदनः ये कुर्वन्ति कथा विष्णुर्ये शृण्वन्ति समाहिता शुल्कं वा शुल्कपादं वा कार्तिके घोषतं फलं सर्वधर्मान् परित्यज्य ममाग्रे कार्तिके नरे शास्त्रावधारणं कार्यं श्रोतव्यं च सदा मुनेः श्लेषा लोभबुद्ध्या वा
ये करोति हरे कथम कार्तिके मुनिशार्दूल कुलानां तारयेत् शतम् नित्यशास्त्र विनोदेन कार्तिकं यक्षिपेन्नर निर्दहेत् सर्वपापानि यज्ञयुतफलं लभेत् नियमेन नरो यस्तु शृणुते वैष्णवे कथम् कार्तिके तु विशेषेण गोसहस्रफलं लभेत् परभोदवासरे विष्णु कुरुते यो हरे कथं सप्तद्वीपवती दाने तत्फलं लभते मुने श्रुत्वा विष्णुकथां दिव्यम् अर्चयन्ति कथाविदम् सुशक्त्या मुनिशार्दूल तेषां लोकाः सनातनः वर्मणो वचनं श्रुत्वा नारद पुनरब्रवीत् नारद उवाच विधानं ब्रूहि मे स्वयमिन् एकादशं शुभोत्तमः तृणेन येन भगवान् यदृशं फलमाप्नुयात् नारदस्य वचः श्रुत्वा ब्रह्म वचनमब्रवीत् ब्रह्मोवाच वर्मे मुहूर्ते चोत्थाय एकादश्यं द्विजोत्तमः स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकम् नद्या तडागे कूपे वा वाप्यं गेहे तथैव च केशवश्चैव सम्पूज्यं कथायं श्रवणं तथा नियमार्थे महाभागम् इमं मन्त्रमुदीरयेत् एकादश्यं निराहारस्थित्वा हानिपरेर्ह्यहं बोध्यामि पुण्डरीकाच्ये शरणं मे भवाच्युतः अमुं मन्त्रं समुच्चार्यं देवदेवस्य चक्रिणः भक्तिभावेन तुष्टात्मा हि उपवासं समर्पयेत् रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ गीतं नृत्यं च वाद्यं च तथा कृष्णकथां मुने ये करोति स पुण्यात्मा त्रैलोक्यो परिस्थिता बहुपुष्प बहुफले कपूरा गौरकुङ्कुमैः हरेक पूजां विधातव्यं कार्तिक्यं बुधवासरे वित्तसाठ्यं न कर्तव्यं सप्राप्ते हरिवासरे यस्मात् पुण्यमसख्यातं प्राप्यते मुनिषत्तमः फलैर्नानाविधाय दिव्यै पर्वधन्य तु जागरे शङ्खे तोयं समादाय हैर्गो देयो जनार्दने यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्तार्हम् बुधवासरे अगस्त्यै कुसुमे दिव्यै पूजयेद्यो जनार्दनं देवेन्द्रोऽपि मुनिश्रेष्ठः करोमि करसम्पुटं न तत्करोति क्षिपेन्द्र तपसा तुष्टे हरे यत्करोति ऋषिकेशो मुनिपुष्पैरलङ्कृतम् बिल्वपत्रश्च एकिष्टम् कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या मुक्तिस्तेषां मयोदिता तुलसीदलपुष्पैश्च पूजयन्ति जनार्दनं कार्तिके सकलं वत्स पापं जन्मायुतं दहेत् दृष्ट्वा स्पृष्ट्वा तथाध्याता कीर्तिता नमिता स्तुता रोपिता सचिता नित्यं पूजिता तुलसी शुभा नवरा तुलसी भक्ति ये कुर्वन्ति दिने दिने युगकोटिसहस्राणि ते वसन्ति हरेर्गृहे रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद्युगसहस्राणि तनोते सुकृतं मुनेः यावत्शाखा प्रशाखाभिर्बीजपुष्पदलैर्मुने रोषिता तुलसी पुंभि वर्धते वसुधातले कुले तेषां तु ये जाता ये भविष्यन्ति ये गता आकल्पयुगसहस्रं तेषां वासो हरेर्गृहे कदम्बं कुसुमैर्देवं निर्जयन्ति जनार्दनं तेषां ये मलयो नैवं प्रसादात् चक्रपाणिनः दृष्ट्वा कदम्बकुसुमं प्रीतो भवति केशवः किं पुनः पूजतो विप्रं सर्वकामप्रदो हरे ये पुनः पाटलाः पुष्पैः वसन्ते गरुडध्वजम् अर्चयेत् परया भक्त्या भोक्ति मुक्तिभागी भवेद्भिषः बकुला शोककुसुमैर्यर्चयन्ति जगत्पतिं विश्वकास्ति भविष्यन्ति यावत् चन्द्रदिवाकरौ यर्चयन्ति जगन्नाथं करवीरैषिताशितैः चतुर्युगानि विप्रेन्द्र प्रीतो भवति केशवः मञ्जरीशाकारस्य केशवोपरि ये नरा यच्छति ते महाभागा गोकोटिः फलभागिनः दुर्वाङ्कुरं हरेर्यस्तु पूजाकाले परेच्छते पूजाफलं शतगुणं सम्यगाप्नोति मानवः समीपत्रश्च ये देवं पूजयन्ति सुखप्रदम् एवं मार्गो महाघोरो निष्तीर्णं स्तष्टु नारदः वर्षकाले तु देवेशं कुसुमैश्चम्पकोद्भवै कीर्तयन्ति न ते मर्त्यः संसारेषु पुनर्भवे कुम्भी पुष्पं तु विप्रक्षे ये गच्छन्ति जनार्दनं सुवर्णफलपात्रं ते लभन्ते वै फलं मुनेः सुवर्णकेतके पुष्पं यो ददाति जनार्दने कोटिजन्मार्जितं पापं दहते गरुडध्वज कुङ्कुमारुणवर्णाच गन्धाढ्यं शतपत्रिकं यो ददाति जगन्नाथे श्वेतविपालये वसेत्
एवं संपूज्य रात्रौ च केशवं भुक्तिमुक्तिदम् प्रातरुत्थाय च ब्रह्मन् गत्वा तु सजलां नदीम् तत्र स्नात्वा जपित्वा च कृतं पूर्वान्निकीक्रियः गृहे गत्वा च सम्पूज्य केशभो विधिवन्नरे व्रतस्य पूर्णार्थाय ब्रह्मणन् भोजयेत् सुधि क्षेमोपयेत् शिरसा भक्तियुक्तेन चेतसा गुरुपूजत्कार्य भोजनाच्छादनादिभिः दक्षिणा चापि दातव्य तुष्ट्यर्थं चक्रपाणिना भूयसी चैव दातव्य ब्रह्मणेभ्यो प्रयत्नतः नियमश्चैव संत्याज्यो ब्रह्मणाग्रे प्रयत्नतः कथयित्वा द्विजेभ्यस्तद् दद्यात् शक्तः च दक्षिणम् नक्तभोजनरो राजन् ब्रह्मणन् भोजयेच्छुवान् वयाचिते बलैर्वर्धं सहिरण्यं प्रदापयेत् अमामांसि नरो यस्तु प्रददेद्गां सदक्षिणम् दातृष्णा हि नरो दधाद्दधिमाच्छिकमेव च फलानां नियमे राजन् फलदानं समाचरेत् तैलस्थाने धृतं देयं धृतस्थाने पयस्मृतं धान्यानां नियमे राजन् दीयते सलितण्डुलः दद्यात् भूषैने शय्यं शतुलः सम्परीक्षते सदाम् पत्रभोजिनरो राजन् भोजनं धृतसंयुतं मौने घण्टां तिलश्चैव शैरण्यं प्रदापयेत् दम्पत्योर्भोजनं देयं निःस्नेहं सर्पिषायुतं धारणेन शुकेशान मादर्शं दापयेत् बुधः उपानहो प्रदातव्ये उपान परिखर्जनात् लवणस्य सत्याग्रे शर्करा च प्रदापयेत् नित्यं दीपं प्रदेयस्तु विश्वोर्भाविबुधालये सदीपं सकृतं ताम्रं काञ्चनं वधसायुतं प्रददात् विष्णुभक्ताय सम्पूर्णः व्रतहेतवे एकान्तरोपवासे तु कुम्भानष्टो प्रतापयेत् सवस्त्रान् काञ्चनोपेतान् सर्वान् सालङ्कृताच्छुभान् सर्वेषामप्यलाभे तु यथोक्तकरणं विना द्विजवाक्यं स्मृतं राजं सम्पूर्ण व्रतसिद्धिदम् नत्वा विसर्जयेद् विप्रास्ततो भुञ्जीत स स्वयं यत्तोक्त चतुरो मासान् समाप्तिं तस्य च आचरेत् एवं ये आचरेत् प्राज्ञः सुनन्ता फलमाप्नुयात् अवसाने तु राजेन्द्रः वासुदेवपुरं व्रजेत् यश्चाभिघ्नं समाप्यैव चातुर्मास्य व्रतं नृप स भवेत् कृतकृत्यस्तु न पुनर्मानुषो भवेत् एतत् कृतमहीपाल परिपूर्णं व्रतं भवेत् व्रतवैकल्यमासाद्यं ह्यन्नं पुष्टिप्रदायते एतत् सर्वख्यातं यत्पृष्टोऽहमिह त्वया पठनात् श्रवणाद्वापि लभेद्दानजं फलम्। जय जय श्री भविष्य उत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे कार्तिक शुक्ल एकादशी पर्वोधिनी महात्म्यं संपूर्णम्। ओम श्री कृष्णार्पणमस्तु। हरे नमः। ओम उपनेतु मंगलम वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनीदल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा काले वर्षदपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सौभरायितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्भेदैः संगपदकर्मोपनिषदैर्ध्यायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। अथ श्रीकुसुममेयकान्तिं यमुना कुलकदम् अमूलं वर्ते नवगोपवध विलासहालिं वनमालि वितनोत् मंगलं नः। ओम तत्सत् ओम तत्सत् ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। हरे नमः। कार्तिक शुक्ल एकादशी कथा पर्वोधिनी एकादशी एवं हरिबोधिनी एकादशी कथा।
ब्रह्माजीले सोध्नुभयो, हे मुनिहरूमा श्रेष्ठ नारद, यो एकादशीको महात्म्य मलाई बताइदिनुहोस् र यसमा के प्रकारको कस्तो प्रकारको पुण्य मिल्दछ र कसरी यसबाट मुक्ति मिल्दछ यस बारेमा बताउनुहोस् भनिसकेपछि बताउनुहुन्छ, हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू जबसम्म गर्दछन् तबसम्म कार्तिकमा विष्णु जागा हुने उनको तिथि हरिबोधनी एकादशी आउँदैन। हजारौं अश्वमेध यज्ञ गरेको फल र 100 करोडौं राजसूय यज्ञ गरेको पुण्यफल मनुष्यले पर्वदिनी एकादशीमा गरेको एउटै उपवासले प्राप्त गर्दछन्। नारदजीले भन्नुभयो, दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ, राति मात्र खानाले के पुण्य हुन्छ, अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ, हे पितामह त्यो कुरा मलाई बताइ बक्सियोस् भन्नुभयो। त्यसपछि ब्रह्माजीले भन्नुभयो, एक छाक मात्र खानाले 1 जन्मको र राति मात्र खानाले 2 जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदै देखिँदैन र आफूले चिताउँदैन चिताएका वस्तु पनि हरिबोधिनी एकादशीले दिन्छ। मेरु र मन्दराचल जस्ता थुप्राका थुप्रा जो पापहरू छन्, सारा पापहरू नै यो हरिबोधिनी एकादशीको एउटै उपवासले नै खाक हुन्छन्। हजारौं पूर्वजन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्म छन्, ती सबै पर्वदिनीमा गरिएको रात्रि जागरामले नै रुवाको राशिलाई आगोले डढाए झैं भस्म हुनेछ। हे मुनिश्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक पर्वदिनीमा उपवास रहने काम गर्छन्, उसले पुराका पुरा बताए अनुसारको पुण्यफल प्राप्त गर्दछ। जो मनुष्य बताए अनुसारको विधिपूर्वक असल र पुण्य कर्म गर्दछ, हे मुनिहरूमा श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरो पर्वत जत्रो ठूलो फल दिने हुन्छ। हे नारद, जो धन विधिहीन भएको मनमाना पुण्य कर्म गरेर भलै मेरो पर्वत जत्रो ढेर लाओस्, त्यसले एक रत्ती पनि धर्मको फल पाउँदैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता पापीका शरीरमा धर्म रहँदैन। त्यस्तै अर्काको स्त्रीमा भोग गर्नेवाला, पटमूर्ख, कृतज्ञ, अरूलाई उपकार कहिल्यै पनि नगर्ने जो माठगहरू छन्, यस्ता प्राणीहरूका शरीरमा पनि धर्म रहन सक्दैन अर्थात् टिक्न सक्दैन। ब्राह्मण होस् वा शूद्र होस्, अर्काकी स्त्रीलाई गमन गर्दछ भने विशेष गरेर परस्त्री ब्राह्मणलाई गमन गर्ने यी दुवै चाण्डाल तुल्य हुन्छन्। परस्त्री सधवा होस् वा विधवा ब्राह्मणीलाई यदि ब्राह्मणै पनि गमन गर्दछ भने, हे मुनि शार्दूल नारद, यो तो वंशै सहित नाश हुन्छ अर्थात् त्यसले अप्ताली पर्दछ। जो अधम ब्राह्मण अर्काकी स्त्रीलाई गमन गर्दछ, त्यसको सन्तान हुँदैन र जन्मभरि कमाएको पुण्य पनि रहँदैन। गुरुका साथमा या ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ, त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ। त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्न सक्दैन। सदाचार नगर्ने मानिसहरूको वेश्यागमन गर्ने, पुरुषहरूको तथा दुष्टको सङ्गत वा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो बटार्छ। हे श्रेष्ठ राजा, जो जन पतित नीचहरूका साथ सङ्गत गर्छ तथा उसको घरमा गइरहने गर्छन्, त्यस्ता जन अवश्य नरकमा जान्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ, तिनीहरूको कीर्ति, आयु, सन्तान र सबै सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन्, ती त्रिवर्ग धर्म अर्थ कामका फलले हीन रहित भएको छँदा नरक रूपी आगोमा डढ्दछन्। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँछन् र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन्, त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्नु पर्दछ। भ्रष्ट आचार विचार हुने जनको जुगुलखोरको महामूर्ख शठको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुन सक्दैन। त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने तथा लोकद्वारा निन्दा गरिएको कुनै पनि काम गर्ने
नगर्नु। सबैले सधैँ सदाचारी भएर रहनु पर्दछ। जे गर्दा धर्म नाश हुँदैन। जो मनुष्यहरू तन मनले नै प्रबोधिनीको व्रत गर्नुपर्दछ भन्ने ध्यान गरिरहन्छ अर्थात् चिताइरहन्छ, त्यस्ता जनको 100 जन्म पहिलेदेखिको पाप पनि बिलाएर जान्छ। जो जन प्रबोधिनीको रातभरि जागरण गर्दछ त्यसले आफ्ना त्यस पुण्यले बितेका, आउने भइरहेका अर्थात् पिछाडिका, अगाडिका र वर्तमान 10,000 आफ्ना वंशधरलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछ अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै सहजका साथ विष्णुको लोकमा निवास गर्दछन्। जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधिनीको रातभर जागरण गर्यो भने जसका सबै पापहरू धोइएर, हे मुनि, जो जन निष्पाप हुन्छ, जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, तो पुण्यफल प्रबोधिनीमा व्रतपूर्वक रातभर जागरण गर्यो भने सजिलैसँग प्राप्त हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई सुन जग्गा दान गरेर पनि त्यति ठुलो पुण्यफल पाइँदैन जति ठुलो पुण्यफल हरिबोधिनीको रातभरको हरिको कीर्तन गर्दै जागरण गरेर पाइन्छ। हे मुनि शार्दूल, मुनिश्रेष्ठ नारद त्यही नै पुण्यात्मा जन्मिएको हो। त्यसैले नै आफ्नो कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक व्रत पूजा जागरण गरेको छ, जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ त्यस्तै एक दिन सबैको मृत्यु निश्चित छ। हे मुनिश्रेष्ठ, यस्तो कुरा जानेर अवश्य नै विष्णुको दिन हरिबोधिनीको व्रत पूजा जागरण गर्नुपर्दछ। तिनै लोकमा जो कोहीले पनि भयभरका तीर्थहरू जति छन् ती सबै तीर्थहरू त्यसका घरमा समाइरहन्छन्। जो जन राम्रोसित विधिपूर्वक प्रबोधिनीको व्रत गर्दछ, सारा कर्मलाई त्यागेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर यानी अति उत्तम हरिबोधिनी एकादशीको व्रत कार्तिकमा गर्नुपर्दछ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो, त्यही जन मृत्युलोकको सुख भोग र मरेपछि मोक्ष पनि त्यसैको हुन्छ जसले हरिबोधिनीको व्रत गर्दछ। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली यो हरिबोधिनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय छ। जीवनमा एकैपल्ट पनि यसको व्रत गर्यो भने तो मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, प्रबोधिनीको व्रत गरेपछि तो व्रत गर्नेले गर्भमा प्रवेश गर्नु पर्दैन। त्यसकारण अरू सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधिनीको व्रत मनुष्यले गर्नु पर्दछ। कस कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिएको छ प्रबोधिनीमा जागरण गरे हुँदी गोविन्द भगवानले त्यसलाई बगाइदिनुहुन्छ। स्नान, दान, जप, होम। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् हरिबोधिनी एकादशीको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यहरूले जो स्नान, दान, जप, होम आदि गर्दछन् त्यो सबै अक्षय अथवा कहिल्यै पनि ननासिने खालको हुन्छ। जुन मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरू जे जति छन् ती सबै प्रकारका छोड्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठूलो व्रतले ठूला पापका समूहलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर तो व्रती मनुष्य सारा दिशाहरूलाई झलल्ल पार्दै हरि भगवानको धाममा खटाखट जान्छ। हे ऋषि श्रेष्ठ, हे नारद, कार्तिकमा पर्ने प्रबोधिनी एकादशीलाई क्रान्ति वा कीर्ति चाहने मनुष्यहरूले परिश्रमपूर्वक पनि यसलाई गर्नुपर्दछ। हे बाबु नारद, बालककालमा, यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप 100 करोडौं जन्मदेखि गरेर थुपारिएका छन् त्यो पाप थोरै होस् अथवा धेरै होस्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको पुरानो होस् वा गिलो ताजा होस् अथवा एकदम गुप्त पाप होस्,
तो सबै पाप हरिबोधिनी एकादशीका दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने तो पूजनले सफा गरेर पखालिदिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धनधान्य थुपाएर दिन्छन्, पुण्य बढाइदिन्छन्, ठूला ठूला पाप हटाइदिन्छन्। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। चन्द्र सूर्यग्रहणमा गरिएका दान ध्यान जपको जुन फल बताइएको छ, प्रबोधिनीमा रात्रि जागरण गर्नेले त्यसको 1000 गुणा बेसी फल पाउँछ भनिएको छ। प्रबोधिनीमा जो स्नान दान जप होम स्वाध्याय हरिको पूजा गरिन्छ तो सब अघि पछिको भन्दा करोडौं गुणा बराबरको पुण्य फल दिने हुन्छ। जन्मदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ तो यो सब पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकारको हुन्छ। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछ उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद पाउँदैन। हे विप्रेन्द्र श्रेष्ठ ब्राह्मण नारद, त्यसकारण तिमीले परिश्रम पूर्वक पनि सबै कामना यानी चाहेको कुरा पूरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना व्रत गर्ने गर। विष्णुको भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिक भरि अर्काको अन्न त्याग्नु पर्दछ, अर्थात् खानुहुन्न। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चन्द्रायण प्रायश्चित गरेको फल प्राप्त हुन्छ। कार्तिकमा शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तै प्रसन्न अरू यज्ञ वा दान वा हात्तीको घोडाका दानले हुनुहुन्न। जो मनुष्यहरू कार्तिकमा 21 श्लोक वा आधा श्लोक वा कुनै एक पाउ पनि विष्णुको कथा लाउँदछन् अथवा सावधान भएर सुन्दछन् तो कथनले को श्रवणले 100 गोदान गरेको पुण्यफल मिल्दछ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर भगवान विष्णुको मूर्तिको सामु रही हे मुनि सबै सत्शास्त्रको अवलोकन वा शून्य काम गर्नुपर्दछ। हे मुनि श्रेष्ठ, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा बताउँदछ अथवा सुन्दछ उसले आफ्ना 100 कुल वंशलाई उद्धार गर्दछ। जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँछ उसले आफ्ना सारा पापहरूलाई डराउँछ र 10,000 यज्ञ गरेको फल पाउँदछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्दछ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्दछ भने उसले 1000 गाईदान गरेको फल प्राप्त गर्दछ। हे मुनि नारद, हरिको जाग्ने दिन हरिबोधिनीका दिन जो मनुष्यले हरिको कथा भन्न लाउँदछ साथै दीपवाली भूमिको दान गर्दा जो फल पाइन्छ तो फल उसले पाउँदछ। हे मुनि शार्दूल, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन कथा वाचक पण्डितलाई आफ्नो दान गर्ने सावकाश अनुसारले जसले पूजा गर्दछ तिनलाई पछि सनातन लोकमा वास मिल्दछ। पिता ब्रह्माको यस्ता वचन सुनेर नारद मुनिले फेरि भन्नुभयो, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान हे भगवान कस्तो रहेको छ बताउनुहोस्। जुन विधान पूर्वक व्रत गर्दा कुन प्रकारको फल प्राप्त हुन्छ त्यो कुरा बताइ बक्सिनुहोस् भनिसकेपछि नारदको यस्तो वचन सुनेर तब ब्रह्माजीले भन्नुभयो, हे द्विजोत्तम नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा अर्थात् 2 घडी रातिले हाँदै उठेर शुचिपूर्वक दतिवन लाइवरिकन नदी वा पोखरी कुवामा वा वापीमा नभए घरैमा पनि पहिले नुहाउनु पर्दछ अनि भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नु पर्दछ। हे महाभाग भाग्यमान नारद, त्यसपछि विनयका नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु पर्दछ। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिन मात्र एकादशम निराहारम श्रुत्वहानि परे है हम खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण रक्षक हुनुहोस् भनी देवताहरूका पनि देवता ती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै मन्त्र पढ्नु पर्दछ। यसरी श्रद्धापूर्वक प्रसन्न चित्तको भएर उपवास गर्दा विष्णु भगवानका नजिकमै हरि कीर्तन गर्दै रातभर जागरण गर्नु पर्दछ। हे मुनि, तो दिन रातभरि विष्णुको गाना अथवा गीत कीर्तन नाच
अथवा हरिका कथाहरूको श्रवण आदिले जो जन गर्दछ तो त्यस्ता पुण्यात्मा पुरुष, परन्तु तिनी लोकभन्दा माथि रहन्छन्। कार्तिकको हरिबोधिनीमा धेरै फूल फल कपुर अगरु कुर्कुमहरूको हरिको पूजा गर्नुपर्दछ। हे मुनि श्रेष्ठ नारद, हरिको बार पर्वदिनी एकादशीको दिनमा नित्साठ्य किफायत नगरिकन पूजा आजा गर्नु, किनकि यस दिन गरेको पुण्यको असंख्यात गर्न नसक्नुको हुन्छ। पर्वदिनीमा जागरण गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा फलहरूले हरिको पूजा गर्नु र बिहान शङ्खमा जल, चन्दन, फूल, दूध, दही, घिउ, चिनी, मह हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ दिनु पर्दछ। जुन पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सब प्रकारका दान गरेर पाइन्छ, त्यसको करोड गुणा फल पर्वदिनीमा अर्घ दिँदा पाइन्छ। त्यस दिन राम्रा अगस्त्यका फूलहरूले जो जनार्दनको पूजा गर्दछ, हे मुनि श्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात इन्द्रले हात जोड्दछन्। हे विप्रेन्द्र नारद, तपस्याले तुष्ट पारिएका हरिले त्यो कुरा गर्नुहुन्न जो कुरा अगस्त्य फूलहरूले सिंगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। हे कली वर्धन छुल्या नारद, जो जन कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठूलो भक्तिपूर्वक पूजा गर्दछन्, ती सबैलाई मैले बताएको मुक्ति मिल्दछ। हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन्, तिनले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू नष्ट हुन्छन्। दर्शन गरिएकी, छोइएकी अथवा ध्यान गरिएकी, कीर्तन गरिएकी, स्तुति गरिएकी, रोपिएकी, सेचिएकी र सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन्, त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे मुनि नारद, रोपिएकी तुलसीले जति जरा फैलाउँछ त्यति 1000 युगसम्म पुण्य फैलाउँछ अर्थात बढाउँछ। हे मुनि, हे नारद, जुन पुरुषहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिँगा शाखा प्रशाखाहरूले उसका बिया, पुष्प र पत्रले पृथ्वीतलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मनेछन् र जो बितिसके, ती सब जनको 2000 कल्प वर्षसम्म हरिको घरमा अर्थात वैकुण्ठमा वास हुन्छ। जो मनुष्यहरूले कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले हिमालय अर्थात नरक जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने, हे ब्राह्मण नारद, सबै कामना इच्छा पूरा गरिदिने हरि कदमले पूजा नै गरिएपछि त प्रसन्न भएर फुरुक्क पर्नुमा के आश्चर्य छ र। अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जो जन पूजा गर्दछन्, तो जन अवश्य मुक्त हुन्छ। जो जन मौलसरी, अशोक कुसुमका फूलहरूले जगतपति विष्णुको पूजा गर्दछन्, ती जन जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म शोक सुरता रहित हुन्छन्। हे विप्रेन्द्र नारद, जो जन सेता वा राता पहेँला करबीर वा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन्, तिनका उपर भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानको उपर आपका मञ्जरीहरू चढाउँछन्, ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यको फल पाउँछन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टा चढाउँछन्, उस मनुष्यले त्यस पूजाको 100 गुणा बेसी फल मजासित पाउँदछन्। हे नारद, आफ्ना भक्तलाई समय सुख दिने भगवान विष्णुलाई जो जन शमीका पातहरूले पूजा गर्दछन्, तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे अर्थात पार गरे भन्ने जान। जो मनुष्यहरू वर्षा ऋतुका चम्पकका बोटमा फुलेका चापका फूलहरूले भगवान विष्णुलाई पूज्दछन्, ती मनुष्यहरू संसारमा फेरि जन्म लिनुपर्ने हुँदैन। हे विप्र नारद, कुम्भी अर्थात पाटलाको फूल जो जन जनार्दन भगवानलाई अर्पण छन्, हे मुनि, हे नारद, ती जनले 1 पल सुन चढाएको फल अवश्य पाउँछन्। जो जन पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछ,
त्यसले 1 करोड जन्मदेखि कमाइ गरेर थुपारेको त्यसको पाप गरुडध्वज भगवानले डढाइदिनुहुन्छ। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको तथा गम बास्ना आउने सयपत्री को फूल भगवानमा चढाएर जो जन पूजा गर्दछ तो जन श्वेतदीपमा बस्नेछ। यस्ता प्रकारले भोक्ति र मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर हे ब्राह्मण नारद बलिपल्ट बिहानै उठेर प्रशस्त पानी खलखल बग्ने नदी खोलोमा गएर त्यहाँ नुहाएर सन्ध्या जप गरेर त्यही गरिने पूजापाठ आदि प्रातकालीन क्रिया सारा गरिसकेर अनि घर गएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्दछ। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भक्तियुक्त चित्तले शिर झुकाएर ती ब्राह्मणको पाउमा परि क्षमा याचना गर्नुपर्दछ। त्यसपछि उपर्ण आदि वस्त्रको साथ गुरुको पूजा गर्नुपर्दछ। गुरुलाई श्रद्धापूर्वक जति सकिन्छ भोजन गराउनु पर्दछ र चक्रपाणी भगवानको प्रसन्नताका लागि गुरुलाई दक्षिणा दिनुपर्दछ। अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धा साथ ब्राह्मणहरूलाई भूयसी दक्षिणा पनि दिनुपर्दछ। अनि तिनी ब्राह्मणहरूका सामुमै भरसक व्यावहारिक ठगठाग गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर त्यागिदिनु पर्दछ। ब्राह्मणहरूका सामु त्यस्तो प्रतिज्ञा वचन गरेर तिनीहरूलाई शक्ति अनुसार भेटीघाटी फलफूल जो जुर्छ दिएर तिनलाई बिदा दिनु पर्दछ। त्यस्तै हे राजन राति एक छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले बेस ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनु पर्दछ। अनि थपेको वा मागेर नखाने व्रतरूपी नियममा रहेको जनले व्रतको समाप्तिमा सुनसहितको हट्टाकट्टा गोरु दान गर्नुपर्दछ। चतुर्मासभरि मासु नखाने व्रत जुन जनले गरेको छ उसले व्रत समाप्तिमा दक्षिणासहित गाई दान गर्नुपर्दछ। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत नियम गरेको छ उसले व्रत समाप्तिमा दही र मह दान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ हे राजन व्रतको समाप्तिमा उसले फलहरूकै दान गर्नुपर्दछ। हे राजन तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनिएको छ। हे राजन जहाँ धान्य दान गर्नु भनिएको छ त्यसको बदलामा मसिना चामल दान गर्नु पर्दछ। जसले चतुर्मासभरि खाटमा नसुत्ने भुइँमा सुत्ने व्रत लिएको छ उसले व्रतको समाप्तिमा दसना तन्ना तकिया झुलसहितको खट दान गर्नु पर्दछ। हे राजन चतुर्मासभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथ भोजन दान गर्नु पर्दछ। जसले चतुर्मासभरि नबोल्ने नियम लिएको छ उसले व्रत समाप्तिमा प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्ट दान गर्नु पर्दछ। जसले चतुर्मासभरि घिउ तेल नखाने नियम लिएको छ उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउका साथ भोजन दिनु पर्दछ। चतुर्मासभरि नङकेश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणा सहित ऐना दान गर्नुपर्दछ। जसले चतुर्मासभरि जुत्ता लाउँदैन भन्ने व्रत लिएको छ उसले व्रतको समाप्तिमा एक जोडा जुत्ता दान गर्नुपर्दछ। जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्दछ। जसले चतुर्मासभरि दिनौं विष्णुको मन्दिरमा वा कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिरहने नियम लिएको छ त्यस व्रतले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाका र सुनको बत्ती बलिरहेको दियो तो व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणहरूलाई संकल्प दान गर्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत लिएको बस्छ उसले व्रतान्तमा व्रतको पूर्णताका लागि सबै सिंगारिएका राम्रा राम्रा तथा वस्त्र सुनको प्रतिमा सहितका अनि सुवासित बास्ना आउने जल भरिएका 8वटा कुम्भ खडा दान गर्नुपर्दछ। हे राजन ती बताइएका वस्तुहरूको प्राप्ति नभएमा बताए अनुसार गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणहरूलाई पूजा गरेर भोजन गराई तिनीहरूबाट तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस् भन्ने आशीर्वाद दिनुपर्दछ। किनकि यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनिएको छ।
अनि ब्राह्मणहरूलाई ढोगेर बिदा दिनुपर्दछ, त्यसपछि आफूले भोजन गर्नुपर्दछ। यस्ता प्रकारले चतुर्मासभरि जो वस्तु त्यागेको छ त्यसको समाप्ति गर्ने काम गर्नुपर्दछ। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ त्यो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिल्यै नसकिने पुण्यफल पाउँछ। आखिरमा मृत्युपछि तोजन सोझै विष्णुको पुर वैकुण्ठमा जान्छ। हे निरप राजन, जो जन यस्ता प्रकारले अभिज्ञता पूर्वक अर्थात् बीच-बीचमा नछाडिकन चतुर्मासको व्रत समाप्त गर्दछ त्यो जन कृतकृत्य हुन्छ र फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मदैन, सधैँ विष्णुलोकमै रहिरहन्छ। हे महिपाल राजन, ती सब कुरा विधिपूर्वक अर्थात् बताए बमोजिम गर्यो भने व्रत यानी चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गलत तरिकाले अर्थात् बेविधिले मनमानसित गर्यो भने त्यो त्यस्तो व्रती अर्को जन्ममा मृत्युलोकमा अन्धो वा घोडी भएर जन्मनेछ। हे राजन युधिष्ठिर, यहाँ तिमीले मलाई जो कुरा सोध्यौ त्यो सारा कुरो मैले तिमीलाई भेले विस्तार पूर्वक बताइदिए। यो मैले तिमीलाई सुनाएको 24 एकादशीको महात्म्य जो जन कार्तिक भरि पाठ गर्दछ अथवा कथावाचन पवित्र संयमी ब्राह्मणद्वारा सुन्दछ उसले 1000 गाईदान गरेको पुण्यफल प्राप्त गर्दछ। जय जय श्री एकादशी महात्म्य एकदेव कृतम नेपाली टीकायम महात्म्यम सम्पूर्णम। श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।